welcome to Walk the Talk. Our today's guest is a renowned name in literature field of Nepal. His books have made people cry as well as smile. There hardly might be anyone who does not know about his books Karnali Blues and Firfire. Yes, we have with us the famous writer none other than Buddhi Sagar. Please welcome him. Welcome Dain, welcome to the show. Namaste. Namaste. आरामै हुनुहुन्छ? आराम एकदमै आराम. You were a journalist हैन? हजुर. 5 वर्ष चाहिँ जर्नलिज्म गर्नुभयो अनि फुल टाइम राइटर नै बन्ने भनेर चाहिँ कसरी इभल्भ हुनुभयो? मैले अब त्यो एसएलसी पास गरेपछि चाहिँ म काठमाडौँ आएको जर्नलिज्म पढ्ने भनेर, किनभने बुवाले चाहिँ उतै सुर्खेततिरै, हामी सुर्खेत हो पुर्ख्यौली, सुर्खेततिर पढ्ने भन्नु भएको थियो. म चाहिँ अब काठमाडौँ जान्छु भनिसकेपछि मैले जर्नलिज्म त्यो बेला छाने हो, किनभने त्यो बेलामा काठमाडौँमा मात्रै पढाइ हुन्थ्यो आरआर कलेजमा. अनि मैले जर्नलिज्म पढ्छु भनिसकेपछि बुवाले नै भन्न सक्नु भएन, किनभने म पहिलेदेखि रेडियोमा कविताहरू पठाउने थियो. तर मैले जर्नलिज्म पढ्दै गइसकेपछि मेरो त्यो पत्रकारितामा खासै रुचि भएन, समाचारमा उसमा रुचि भएन. तर पछि चाहिँ नयाँ पत्रिकाको सम्पादकले चाहिँ मेरो एउटा गद्य मैले जुन लेखेको थिएँ त्यो पढेर चाहिँ तपाईँको राम्रो रहेछ, एउटा पत्रिकामा काम गर्दाखेरि हुन्छ, एउटा लेखकले चाहिँ 5 वर्ष चाहिँ काम गर्नुपर्छ भनेर उहाँले सुझाव दिनुभयो. अनि मैले पनि यसो खोज्दाखेरि हेर्दाखेरि संसारभरिको लेखकहरूले केही समय चाहिँ मिडियामा काम गरे हुँदो रहेछ. अनि किनभने तपाईँलाई धेरै हिसाबमा सजिलो पनि हुन्छ अनि सोसाइटी बुझ्न चाहिँ एकदमै सपोर्ट गर्छ न्युज रुमले भन्ने हिसाबमा. अनि मैले 5 वर्ष गरेँ, त्यसपछि छोडेको. त्यो मेन्टालिटी नै थियो कि 5 वर्ष चाहिँ गर्ने हो, त्यसपछि चाहिँ एज अ राइटर नै लाग्नु? तर अब लकली अब कर्णाली ब्लुज छापिसकेपछि पाठकले जुन हिसाबमा माया गर्नुभयो अनि त्यसको जुन बेस बन्यो त्यसले चाहिँ मलाई आँट दियो. अब म चाहिँ जब छोड्न सक्छु, यसबाट आउने रोयल्टीहरूले चाहिँ म म्यानेज गर्न सक्छु आफ्नो जीवन भन्ने एउटा इन्करेज पनि त्यसले भयो. राइट, तपाईँले जुन यो भन्नुभयो होइन, रोयल्टीले चाहिँ आफ्नो जीवन अब अगाडि बढाउन सकिन्छ, फ्युचर देखियो. तर नेपालकै क्रममा भन्नुपर्दाखेरि राइटर बनेर मात्रै चाहिँ पुरा जीवन बिताउन सकिन्छ जस्तो सिचुएसन भइसकेको छ अहिले. त्यो अलिक गाह्रो छ. तपाईँको अब कस्तो, तपाईँको फ्यामिली ब्याकग्राउन्ड कस्तो हो, तपाईँको फ्यामिलीमा हुने मान्छेहरूले कतिको सपोर्ट गर्छ भन्ने पनि हुन्छ. म आफैलाई चाहिँ अब त्यो पत्रिकामा काम गर्न रुचि भएन, किनभने त्यसले दिनभरि पेपर राइटिङ गरेर राति आफ्नो राइटिङ गर्ने अलिक गाह्रो पनि भयो. अनि मैले सोचेँ अलिक रिस्क लिने उमेर हो भनेर. म 31 थिएँ क्यारे त्यो बेला छोड्दाखेरि. अनि अहिले केही समय म हेरौँ, रिस्क लिउँ, पछि भएन भने केही गरौँला नि भन्ने थियो. तर संयोगले खासै त्यो पछुताउनु परेको चाहिँ छैन. तर अलिअलि म्यानेजमा कहिलेकाहीँ गाह्रो हुन्छ, तर ठिक छ त्यो त्यस्तो. सो जो कोही चाहिँ एज अ राइटर आफ्नो करियर बनाउँछु भनेर सोचिरहेका छन् उहाँहरूलाई चाहिँ प्रोत्साहन नै गर्नुहुन्छ? त्यसको लागि अब दुईवटा हुन्छ. एउटा चाहिँ तपाईँले अब म सुरुदेखि नै म किताबबाटै सर्भाइभ हुन्छु, म किताबै लेखेर बाँच्छु भनेर तपाईँले निर्णय गर्दाखेरि चाहिँ त्यस दुर्घटना पनि हुनसक्छ. तर तपाईँको पहिलो किताबहरू, एउटा किताबहरूको त्यो ब्याकग्राउन्ड हेरिसकेपछि पाठकले कतिको मन पराउँछन् भनेर तपाईँले चेक गरिसकेपछि म चाहिँ सर्भाइभ हुन सक्छु भनेपछि अवसर चाहिँ अलिकता छ. त्यस्तो एकदमै नराम्रो चाहिँ छैन. हामी 4-5 जना छौँ त हामी लेखकहरू फुल टाइम भनेर. म मात्र होइन कि अरू पनि लेखक हुनुहुन्छ जो चाहिँ म लेखेरै गर्छु भनेर. त्यसै हामीले किताब मात्र होइन अरू पनि लेखिन्छ, अरू चिजहरू कहिलेकाहीँ विभिन्न खाले प्रोजेक्टहरू पनि आउँछ. जुन तपाईँले भन्नुभयो पाठकहरूको माया कस्तो पाइन्छ होइन, रिभ्यूहरू कस्तो हुन्छ त्यो भनेर, त्यही क्रममा चाहिँ प्रश्न जोड्न चाहन्छु. तपाईँको किताबमा चाहिँ पाठकहरूले चाहिँ के रुचाउनु भयो जस्तो लाग्छ? खै एकदमै गाह्रो हो अब यो ठ्याक्कै यो भन्ने चाहिँ छैन. तर सिम्प्लिसिटी अनि मान्छेहरूले त्यसमा भएको त्यो इमोसनसँग चाहिँ धेरै जोडिनु भयो. अनि मैले जुन खाले कथाहरू, जुन खाले पात्रहरू उठाउँछु पाठकहरू त्योसँग जोडिन्छन्. उहाँहरूले चाहिँ एउटा किताब पढ्नुहुन्छ, किताबको कथा त पढ्नुहुन्छ, त्यो सँगसँगै आफ्नो कथा पनि जोड्नुहुन्छ. अनि त्यो चिजले चाहिँ उहाँहरूलाई बढी इमोसनल बनायो होला अनि उहाँहरूलाई बढी मन पर्यो होला जस्तो मलाई लाग्छ. अनि अर्को चाहिँ मेरो राइटिङ एकदम सरल हुन्छ, सिम्पल भएपछि पढ्न पनि सजिलो हुने भयो मान्छेहरूलाई. हरेक विधामा चाहिँ राम्रो पक्ष नराम्रो पक्ष दुवै हुन्छन्. बट यु एज अ राइटर तपाईँलाई चाहिँ के लाग्छ यो लेखक हुनुको राम्रो पक्ष र नराम्रो पक्ष चाहिँ के हुन्? अब राम्रो त तपाईँको अब मलाई पर्सनली म आफूले हेर्दाखेरि चाहिँ मलाई पहिल्यैदेखि नै मनपर्ने कुरा चाहिँ राइटिङ हो. राइटिङ जब म राइटिङ गर्न बस्छु मलाई त्यो मेडिटेसन गरे जस्तो लाग्छ होइन. मलाई एकदमै त्यो खुसी लाग्छ त्यो राइटिङ गर्दाखेरि.
अर्को चाहिँ अब कस्तो हुन्छ भने कहिलेकाहीँ अब हामी त एसियाको त्यसमा नेपाल जस्तो देशमा छौँ अनि हामी त्यो पोलिटिकलदेखि लिएर सामाजिक धेरै हिसाबमा तपाईँको समस्या भइरहेको हुन्छ अनि कहिलेकाहीँ एकाग्रता तपाईँले त्यो लेखनमा चाहिँ एकाग्रता हुन चाहिँ गाह्रो हुन्छ कहिलेकाहीँ अर्को चाहिँ फ्यामिलीको पनि मान्छे भइसकेपछि छोरी छ फ्यामिली पनि हेर्नु पर्यो अनि त्यसमा चाहिँ कहिलेकाहीँ म्यानेज गर्न गाह्रो हुन्छ यहाँ अब पपुलर भए पनि हाम्रो आफ्नै समस्या हुन्छ बाहिरतिर लेखकहरू म अब यो नयाँ किताब लेख्छु भनेपछि उनीहरूसँग अप्सन पनि हुन्छ उनीहरूसँग त्यो खाले वातावरण पनि हुन्छ हामीसँग त्यो हुँदैन त्यो चाहिँ कहिलेकाहीँ अप्ठ्यारो लाग्ने पनि हो अनि कहिलेकाहीँ हेर्दाखेरि चाहिँ वरिपरिको मान्छेले पनि बुझ्दैन समस्याहरू किनभने अब त्यो टोलाएर बसे जस्तो लाग्छ होइन यो केही गरिरहेको छैन भने जस्तो हुन्छ किनभने त्यो सबै मेन्टली काम हो तपाईँले दिमागले गर्ने काम हो कहिलेकाहीँ हेर्दाखेरि अब लेखक भने फुल टाइम भएपछि त्यो जहिले हेर्दाखेरि कम्प्युटर अगाडि लेखिरहेको भए जस्तो देख्यो भने चाहिँ यसले खुब लेखिरहेछ भने जस्तो हुन्छ तर यो लेख्नभन्दा पनि बढी सोच्नु पर्ने हुन्छ टोलाइराख्नु पर्ने हुन्छ अनि त्यो एकाग्रता त्यो तपाईँको एकदमै ध्यान गरे जस्तो गर्नुपर्छ कहिलेकाहीँ चाहिँ त्यो अवसर मिल्दैन सुरुवाती क्रममा तपाईँले कविताबाट नै सुरु गर्नुभयो तपाईँले एउटा आफ्नो कविता सङ्ग्रह र 2टा उपन्यास छान्नु पर्दाखेरि कुन चाहिँलाई चाहिँ तपाईँ फर्स्ट प्रायोरिटी दिनुहुन्छ होइन प्रायोरिटी त अब कविता नै होला किनभने मैले कविताबाट सुरु गरेँ अनि कविता कस्तो हुन्छ भने तपाईँको सुरुवाती तपाईँलाई के सजिलो लाग्छ भन्ने हुन्छ पछि गएर मैले कविता लेखेँ लामो समय लेखेँ सङ्ग्रह पनि निकालेँ अनि पाठकहरूले मन पनि पराउनुहुन्थ्यो कविताहरू तर कस्तो भने आफूले केही चिजहरू सोचेको छ केही चिज भन्नु छ पाठकलाई म देखेको चिज भोगेको चिज म व्यक्त गर्छु भन्दाखेरि कविता चाहिँ अलिक जटिल हुने कवितामा भन्न चाहिँ अनि आख्यानमा गइसकेपछि उपन्यासमा गएपछि त्यो ठुलो पनि भयो तपाईँले जति लम्ब्याए पनि भयो तपाईँ अनि तपाईँले लेख्ने किन भनेपछि त्यो धेरैले पढुन् र धेरैले महसुस गरून् तपाईँले के सोच्नुभयो के फिल गर्नुभयो इमोसनली कसरी टच हुनुभयो त्यो विषयमा अनि त्यो चाहिँ धेरैले पढुन् भन्दाखेरि त्यो माध्यम पनि आख्यानको अझ पावरफुल भयो किनभने कविता सबैले पढ्दैन भन्ने हिसाबमा अनि माया त कविताको लाग्छ म कविताको पाठक पनि हुँ म खासै उपन्यासहरू भन्दा पनि कविताहरू अरू विधाहरू धेरै पढ्छु एज अ पाठक चाहिँ म कविताको प्रेमी नै हो मैले कहीँ पढेको थिएँ तपाईँले नेपाली किताबहरू मात्र होइन इङ्ग्लिसमा पनि त्यतिकै पढ्ने रुचि राख्नुहुन्छ भनेर होइन तपाईँले के सोच राख्नु भएको छ इङ्ग्लिसमा पनि कुनै नोभल आउने त्यस्तो कुनै छ मेरो त आउँदैछ आफ्नो मेरै कर्णाली ब्लुज पनि आउँदैछ अब 4-5 महिना 3-4 महिनामा आउला इङ्ग्लिस ट्रान्सलेसन माइकल हटले गर्नुभएको त्यो ट्रान्सलेसनमा आउँदैछ आफैले ओरिजिनली त मलाई आँट आउँदैन तर कस्तो भने म सरकारी स्कुलबाट आएको त्यो अङ्ग्रेजीमा कमजोर अनि हाम्रो त अब त्यो स्कुलमा पनि कस्तो हुन्छ नि एउटा सब्जेक्ट लाग्यो भने पास गराइदिने कि अनि त्यो इङ्ग्लिस सधैँ लाग्ने टिचरले गरिदिइराख्ने अनि काठमाडौँ आएपछि थाहा भयो आफू कति कमजोर छ भनेर त्यो अनि त्यो प्यासन चाहिँ थियो कस्तो भने नि मैले नेपाली धेरै पढिसकेका थिएँ लिट्रेचर अनि म हिन्दी बच्चैदेखि मलाई हिन्दी चाहिँ आउने म हिन्दी कमिक्सहरू जासुसी उपन्यासहरू पढेको कारणले चाहिँ हिन्दी आउने अनि हिन्दी साहित्य पनि पढेँ अनि मलाई चाहिँ तिर्खा हुन्छ नि बाहिरकोले कसरी गर्छ कसरी लेख्छ भन्ने एउटा थियो तर त्यो डर लागिराख्ने तर बिस्तारै आँट्दै गर्दाखेरि अहिले चाहिँ आफूलाई मन परेको किताबहरू चाहिँ पढ्न चाहिँ सक्छु यही खुसीको कुरो हो किनभने अब त्यो अरूले कसरी लेख्छ संसार त बुझ्नु पर्यो नि राइट एब्सोल्युटली हजुर यो त भयो इङ्ग्लिसमा त अब जस कर्णाली ब्लुजको चाहिँ एटलिस्ट इङ्ग्लिस आउँदैन होइन तर हामीले केही वर्ष अगाडि चाहिँ मुभी तपाईँले अहिले नै लेखिहाल्छु भनेर चाहिँ कुरा आएको थिएन होइन तर अघि हाम्रो अलिक कुरा हुँदाखेरि चाहिँ तपाईँले एउटा चाहिँ काम गर्नु भइसक्यो र अर्कोमा काम गर्दै हुनुहुन्छ भन्नुभयो के कति हो खुलाउनु मिल्छ यो चाहिँ कस्तो भने म चाहिँ अब एकदमै म मुभीको चाहिँ राम्रो अडियन्स हो म होइन म सामान्य चाहिँ म एभ्रिडे एउटा मुभी हेर्छु हलमा गएर हेर्दिनँ तर म किनभने म राइटिङ गर्छु म दिनभरि म राइटिङ गरेँ भने मलाई चाहिँ त्यो ब्रेक चाहिन्छ अनि त्यो किताब पढ्नुभन्दा सिनेमाहरू हेर्न मनपर्छ अनि म सिनेमाको पहिल्यैदेखि नै ठुलो दर्शक हुँ अनि सिनेमाहरू धेरै हेरियो अनि त्यो सिनेमाबाट लिन्छु क्या म कति चाहिँ त्यो आफ्नो किताबहरू लेख्दाखेरि पनि म सिनेमाको एङ्गलिङहरूबाट सिनेमामा कसरी क्यारेक्टरहरू इस्ट्याब्लिस गर्छ क्यारेक्टरहरूले कसरी डायलग बोल्छ म त्यो चाहिँ त्यो आफ्नो आख्यानमा पनि ल्याउँछु अनि त्यो लेनदेन चलिरहन्छ सिनेमासँग अनि मेरो त्यो सिनेमासँगको प्यासन चाहिँ धेरैलाई थाहा थियो अनि किताबहरू मन परेको कारणले चाहिँ धेरैले तपाईँले सिनेमाहरू लेख्नु पर्यो भन्ने कुरो थियो तर कस्तो भयो भने अब त्यो मलाई आँटै नआउने
अनि सोचे जस्तो होला नहोला किनभने फरक विधा हो भन्ने थियो अनि बिचमा चाहिँ फुल टाइम राइटर भयो अनि मैले त्यो किताब लेखिरहेको थिएँ थर्ड नोभेल त्यो आधामा गएपछि ब्लक जस्तो भएको छ अनि खाली जस्तो भयो के गर्ने भनेपछि चाहिँ अब यो के हुन्छ नि तपाईँ त्यतिकै अब यो कहिले फेरि सुरु गर्ने उपन्यास भन्दाखेरि यो खाली समयमा बरु म यो सिनेमा गर्छु एउटा आर्थिक रूपमा पनि तपाईँहरूलाई अलिकति पैसा पनि आउने भयो त्यो बाहेक तपाईँ अर्को विधामा काम गरिराख्ने पनि भयो अनि त्यो सिनेमाले चाहिँ मलाई फेरि म आफ्नो राइटिङमा चाहिँ मलाई डायलगहरू एकदम कमजोर लाग्छ आफ्नो किताबको अनि सिनेमामा गर्दाखेरि डायलगहरूमा धेरै काम गर्न सकिन्छ भनेर अनि त्यो आफ्नो त्यतिकै नबसौँ खालि भन्ने हिसाबमा गरेको अनि त्यो एउटा लेखिसकेको छु अनि त्यसपछि गएर अनि त्यो मान्छेहरूले मन पनि पराउनु भएको छ स्क्रिप्ट अनि त्यसपछि अर्को गरौँ न भनेर अर्को अफर हाम्रो निश्चल बस्नेत हामीले गर्ला जिन्दाबाद भन्ने त्यो चाहिँ त्यसमा काम गरिरहेको छु अब त्यो सक्छु होला त्यो सकेपछि अनि उपन्यासमा गर्छु छिटै नै हामीले अब तपाईँद्वारा लिखित मुभी पनि हेर्न सक्छौँ मुभी चाहिँ अलिकति टाइम लाग्छ होला 1-1.5 वर्ष लाग्छ होला भर्खर त राइटिङ सिद्धियो ओके एनिवे जस्ट केही वर्षमा चाहिँ हामीले पक्कै पनि हेर्न पाउनेछौँ अब सोचे जस्तो भयो भने एउटा डिफ्रेन्ट खाले फिल्म चाहिँ हेर्न पाउनु होला भन्ने हो सो एनिवे कुराकानी रमाइलो हुँदै नै छ हामी यो हाम्रो कुराकानी जारी गर्ने नै छौँ बट ओन्ली आफ्टर सर्ट कमर्सियल ब्रेक प्लिज बी ब्याक विथ अस We are in conversation with none other than Buddhi Sagar. Now we are up with our fun segment that is What's on your phone. र यो सेगमेन्टमा हामी तपाईँको फोनभित्र के कति कुराहरू छन् त्यो खोतल्ने प्रयास गर्छौँ. सो यु रेडी? ल मेरो पहिलो प्रश्न तपाईँलाई तपाईँ दिनमा कति घन्टा फोन चलाउनुहुन्छ? यो चाहिँ अब ठ्याक्कै हिसाब गर्न गाह्रो छ तर 3 घन्टा. 3 घन्टा. म झुन्डिने भन्दा नि आर्टिकलहरू केही पढिरहेको हुन्छु इमेलहरू गर्दाखेरि त्यो लाग्छ होला 3-4 घन्टा. सो दिनमा 3-4 घन्टा चाहिँ त्यो हुन्छ एकैचोटि हैन टाइम गरेर इन्टरभलहरू लिँदै गर्दाखेरि इन्टरभल भन्दा नि कहिले 10 मिनेट कहिले 15 मिनेट कहिले 20 मिनेट गर्दै तपाईको स्पिड डायलमा कसको नम्बर छ? मेरो वाइफको होला अरु कसैको छैन. सो उहाँसँग चाहिँ कति कुरा गर्नुहुन्छ तपाईँ? कुरा भइरहेको हुन्छ अब त्यो उले गरिरहेको हुन्छ धेरै चाहिँ मैले खासै गर्दिनँ म चाहिँ बाहिर बढी हुने भएको भएर उताबाट आइरहेको हुन्छ. तपाईको कन्ट्याक्ट लिस्टमा सबैभन्दा फेमस व्यक्ति को हुन्? राय समाल. राइट उहाँले तपाईँको पिरपिरे पनि पढिराख्नु भएको थियो है हजुर. विजय कुमार यस्तै छ. दयाहरू सौगातहरू सबै छ. सबै छन् तर तपाईँलाई एकजनाको नाम लिनुपर्दा पपुलर भनेको अब हरिवंश आचार्य राय समाल भन्थे. तपाईँ सबैभन्दा बढी कुन एप चलाउनुहुन्छ? ट्विटर बढी चलाउनुहुन्छ. ट्विटर र जीमेल. तपाईँको मोबाइलमा कामै नलाग्ने एप चाहिँ कुन हो? मैले म खासै स्मार्टफोन चलाउँदा नि यति धेरै एपहरू छ त्यो जुन मैले कहिले युज गर्दिनँ. अब त्यो चाहिन्छ कि चाहिँदैन थाहा छैन. त्यो फाल्न पनि अप्ठ्यारो थाहा छैन. यो फाल्यो भने फेरि मोबाइल नचल्ने धेरै एपहरू छ. तर मैले यो चाहिँ तपाईँको मन पर्नेमा पर्न सक्छ हैन. कतै पढेको थिएँ तपाईँले क्यान्डी क्रस खेल्न चाहिँ एकदमै मन लाग्छ भनेर. हो पहिला मैले गरेको थिएँ. म त 1200-1400 कति लेभल पनि कटिसकेको थिएँ. पुग्नु भइसकेको थियो. त्यसपछि त त्यो लाइफै कस्तो भने सङ्कटै आउला जस्तो भयो कि खेलिराख्ने एडिक्ट नै जस्तो भयो. अनि त्यो अब लाइफ सिद्धिन्छ टाइम बढाउँदा 2036 मा खेले मैले सन् त्यो बढाउँदै कि 1 आवर बढायो भने लाइफ त्यसपछि मोबाइलमा डेटै रहन्छ 2036 त्यसपछि अब कि त मैले अब 37 मा खेल्नु पर्यो अब भनेर अनि तर त्यो बेलामा धेरै नै भएको समस्या. यदि तपाईँको मोबाइल हरायो भने तपाईँलाई कुन कुराले चाहिँ असाध्यै चित्त दुखाउँछ? म त यो हरायो भने खुसी हुन्छु. अब यो अर्को नोकिया लिनु पर्ला हैन फेरि 1200 को मलाई अब यो फोन चाहिँ युज पनि गर्नु पर्यो यसले टाइम जान्छ भनेर. खासै मोबाइलमा त्यस्तो रिग्रेट हुने चिजहरू खासै हुँदैन मेरोमा चाहिँ. अब त्यो फोटोहरू हो मैले गुगल उसमा राखिहाल्छु. फोटो भएपछि फोटो भइहाल्छ. त्यो बाहेक नम्बरहरू पनि त अहिले त गुगलबाट गर्नु मिल्छ. खासै त्यस्तो हुँदैन. फोन हरायो भन्ने मात्रै हो. अब कसको हातमा पर्ने हो फेरि सिम कार्ड ब्लक गर्नु पर्यो त्यो समस्या त हुन्छ. त्यस्तो एकदमै त्यो मोबाइल हराउँदा बित्तिकै एकदमै आत्तिने फेन्टै हुने स्थिति छैन. त्यस्तो सिक्रेटै छैन. मैले मोबाइल हराएको छैन. मैले पहिला अब मेरो 2-3 चोटि हराएको छ तर ट्याक्सी ड्राइभर फिर्ता गरिदिएको. त्यो पहिला नोकिया 1200 को थियो. म चाहिँ पर्दैन भन्ने हैन किनभने उसले म टाढा छु त्यो फोन लिएर आएपछि उसले पैसा लिने भयो नि त. 1000 लिन्छ त्योभन्दा बरु म नयाँ किन्नु होला म पर्दैन भन्ने ऊ चाहिँ. सो एनिवे एकदमै रमाइलो लाग्यो तपाईँको फोनभित्रका कुराहरू थाहा पाएर. अब हामीसँग एउटा लास्ट सेगमेन्ट बाँकी छ तर एउटा विश्रामपछि. प्लिज बी ब्याक विथ अस.
now we are up with our last segment, that is Know Me Better, where we'll get to know Buddhi Sagar up close and personally. So yes, you ready? मेरो पहिलो प्रश्न तपाईलाई, तपाईको नाम र तपाईको पद बाहेक तपाईले आफूलाई जनाउनु पर्दाखेरि, चिनाउनु पर्दाखेरि के भनेर चिनाउनुहुन्छ? एउटा सामान्य नेपाली नागरिक, असल पिता, सानसानो कुरोमा खुसी हुने एउटा नर्मल ओके। हामीहरू स्कुलमा हुँदाखेरि, कलेजमा हुँदाखेरि साथीभाइ होइन घर छिमेकले निकनेमहरू दिने गर्छन् नि हामीलाई, तपाईको कुनै त्यस्तो नाम थियो? त्यस्तो त थिएन, किनभने मेरो नामै निकनेम जस्तो थियो, बुद्धि भनेर। त्यो मान्छेले त्यो निकनेमहरू प्राय जिस्काउनलाई गर्ने हो, अनि मेरो नामै त्यस्तो भएको कारणले त्यस्तो थिएन, त्यो स्कुलमा चाहिँ थिएन। तर मेरो वाइफले चाहिँ अहिले राखेको छ निकनेम, केबी भन्छ उसले। हाम्रो पहिला त्यो प्रेममा हुँदाखेरि उसले नाम झुक्क्याएर त्यो सेभ गर्दाखेरि मेरो त कर्णाली ब्लुजको सर्ट फर्म केबी राखेको थियो, अहिले ऊ पनि ऊ केबी नै भन्छ। केबी नै भनेर बोलाउनुहुन्छ, ओके। यो एकदमै अनौठो खालेको निकनेम रहेछ, राइट, भेरी इन्ट्रेस्टिङ। म मेरो अर्को प्रश्नमा जान चाहन्छु, तपाईँलाई एकदमै मनपर्ने कुजिन कुन हो र किन? खाना त अब मेरो त एकदम फेभरेट मोमो हो। मोमो चाहिँ एकदमै काठमाडौँ बाहिर नटिक्नुको कारणै मोमो। त्यसपछि अरू चाहिँ अब सामान्य दाल भात तरकारी हो। अर्को चाहिँ मलाई डल्ले खुर्सानीको एकदमै ठुलो फ्यान हो म। तपाईको मिसेस चाहिँ नेवार हुनुहुन्छ हैन? नेवारी कुजिनमा चाहिँ कतिको इन्ट्रेस्ट छ? म त नेवारी खानाको त फ्यान नै हो म एकदमै। मलाई चिउराहरू भटमासहरू बढी मनपर्ने, त्यो कारणले म त हो। तर घरमा अलि कमै बन्छ, त्यति साह्रो छैन, एउटा मात्रै हो। के कुराले चाहिँ तपाईलाई असाध्यै डर लाग्छ र किन? मलाई चाहिँ एकदमै डर लाग्ने चिज भने सर्प। बच्चैदेखि मलाई सर्पको चाहिँ एकदम फोबिया छ। म त्यो सर्पको फिल्म पनि हेर्न सक्दिनँ। कहिले डिस्कभरीमा त सर्प देख्यो भने त्यो हुन्छ। अस्ति हामी त्यो उता त्यो अमेरिकामा हुँदा नि एउटा ठुलो हामी त्यो हेर्न गएको थियौँ चिडियाखाना। त्यहाँ धेरै सर्पहरू रहेछ कि, अनि त्यहाँ चाहिँ त्यो मलाई त्यो छाती धड्कन बढे जस्तो। एक्ज्याक्टली, सर्पदेखि असाध्यै डर लाग्छ। अनि कारण चाहिँ के? फोबिया भनेको अब म तराईमा हुर्केको, हाम्रो स्कुलमा धेरै स्टुडेन्टहरू मर्थ्यो कि सर्पले टोकेर। 5-6 वर्षमा 5-6 दिन त त्यो स्टुडेन्ट मरेको कारणले स्कुल बिदा हुने। सर्पको टोकाइको कारणले त्यसले पनि होला। एकदम सर्पदेखि एकदमै डर लाग्छ। म्युजिकको कुन चाहिँ जनर चाहिँ तपाईँलाई एकदमै मनपर्छ र किन? कन्ट्री म्युजिकहरू बढी मनपर्छ मलाई। अनि त्यो मुड अनुसार म सबै खाले म्युजिकहरू, सिनेमा पनि सबै खाले हेर्छु, म्युजिक पनि सबै खाले सुन्छु। त्यो एकदमै एक्ज्याक्टली यो भन्ने भनेर छैन। मैले तर कहीँ पढेको थिएँ तपाईँलाई हिपहप म्युजिक पनि एकदमै मनपर्छ भनेर। हो, अब कहिलेकाहीँ अब म नाच्नमा पनि एकदम रुचि हुन्छ मलाई। अनि त्यो भएपछि त्यो तपाईँको मुड र तपाईँ कस्तो माहौलमा हुनुहुन्छ त्यसले म्युजिकहरूको फरक हुने हो। कहिलेकाहीँ एक्लै बस्दाखेरि आनन्दले एउटा कन्ट्री म्युजिकहरू सुनौँ अथवा आधुनिक गीतहरू होइन, स्याड सङहरू सुनौँ भन्ने हुन्छ, त्यो मुड अनुसार। तपाईँको फेभरेट हलिडे डेस्टिनेसन चाहिँ कुन हो? मलाई एकदमै रुचि भएको चाहिँ मानसरोवर जाने चाहिँ ठुलो इच्छा छ। म अब 1-2 वर्षमा म मिलाउँदैछु, मिल्यो भने मानसरोवर चाहिँ मेरो जाने इच्छा भएको ठुलो ठाउँ हो। कुन कलरले चाहिँ तपाईँको व्यक्तित्वलाई डिस्क्राइब गर्छ जस्तो लाग्छ तपाईँलाई? मेरो लुगाहरू हेर्दाखेरि ब्लू धेरै हुँदो रहेछ, ब्लू कलर चाहिँ। इज इट बिकज अफ कर्णाली ब्लुज? ब्लुज त म्युजिक हो, तर यो होइन, अब त्यो आँखा त्यसमै जाने कि निलो। अनि निलो बढी मनपर्छ। अनि अर्को चाहिँ त्यो एकदमै त्यो गाढा भन्दा पनि फिका खाले कलरहरू बढी मनपर्छ। तर मैले अस्ति हेर्दाखेरि चाहिँ मेरो ब्लू कलरको धेरै 80% लुगा त ब्लू कलरकै रहेछ। सो तपाईँ एक्सपेरिमेन्ट गर्नु त्यति रुचाउनुहुन्न? होइन, अब त्यो यस्तो गयो, अब त्यो ब्लू खाले त्यस्तोले तान्छ, ब्लू अनि ब्ल्याकहरू। अनि व्हाइट पनि मनपर्छ, तर व्हाइट अब लाउने अब वातावरण छैन। तपाईँले कुनै केटीको लागि गर्नुभएको एकदम स्विटेस्ट थिङ चाहिँ के हो? या तपाईँहरूको रिलेसनसिप जुन बेला अगाडि बढिरहेको थियो त्यो बेला के एकदम स्विट जेस्चर? खै मलाई त याद भएन, तर मलाई चाहिँ मेरो वाइफले चाहिँ धेरै गर्ने हो। उहाँले चाहिँ बढी गर्नु? मेरो ठ्याक्कै सम्झना भएन। तपाईँले जीवनमा लिनुभएको एकदमै एउटा महत्त्वपूर्ण डिसिजन जसले चाहिँ तपाईँको जीवनको रूप नै फेरिदियो, कुनै त्यस्तो डिसिजन छ? ठ्याक्कै डिसिजन भने त्यो कर्णाली ब्लुज लेख्ने डिसिजन चाहिँ हो। अनि त्यो कर्णाली ब्लुज लेखिसकेपछि चाहिँ मेरो लाइफ धेरै हिसाबमा चेन्ज भयो। त्यो बेलामा डिसिजन कसरी भन्यो भने त्यो बेला मैले किताब सुरु गर्दाखेरि 27 वर्षको मात्रै थिएँ।
अनि त्यो बेलामा उपन्यासहरू ठुलो किताबहरू भनेको अलि एज भएपछि धेरै चिज भोगेपछि लेख्नुपर्छ भन्थ्यो सुझाव दिन्थ्यो धेरैले साथीहरूले भन्दाखेरि पनि धेरैले अहिले किन लेख्नु पर्यो पछि लेखे हुन्छ नि उपन्यास भने अलि गम्भीर विधा हो भन्ने टाइपको थियो तर मैले होइन म यो यही बेलामा लेख्छु भन्ने हिसाबमा मैले जुन कुनै बेला हामी तपाईँ नेपालमै हुँदाखेरि बाहिर खाने जाउँ भनेर भयो भने कहाँ चाहिँ जान रुचाउनुहुन्छ यही भन्ने चाहिँ छैन हामी अब त्यो सिचुएसन अनुसार कहिले पाटन पुग्या हुन्छ कहिले कहाँ पुग्या हुन्छ हामी म फेरि एकदम ठुलो रेस्टुरेन्ट भन्दाखेरि मलाई सानो रेस्टुरेन्टहरूको खानाहरू मनपर्छ अब कहिलेकाहीँ अब जाउँ फ्यामिली भन्ने हुन्छ तर सामान्यतया खानेकुरा उसको लागि त सानो सबहरूमा त्यो मलाई थाहा छ केही लोकेसनहरू त्यहाँको मिठो पनि हुन्छ अनि त्यहीँ जाने हो सो कतिको चाहिँ बाहिर जानुहुन्छ फ्यामिलीलाई नै लिएर त्यस्तो साह्रो छैन तर अब अहिले चाहिँ अब छोरी पनि अब जाउँ भन्छ अब चाहिँ हामी अलिक कोसिस गरिरहेको छौँ सकेसम्म बाहिर जाउँ तर कस्तो पनि म पनि बिजी भयो मेरो वाइफ पनि भर्खरै उसले आफ्नो एउटा फ्री स्कुल जस्तो उसले खोलेको छ अनि ऊ त्यसमा बिजी उसमा भएको भएर चाहिँ भयो तर अब हाम्रो कोसिस छ अब कहीँ जाउँ के गरौँ भन्ने बिस्तारै छोरीको कारण पनि छोरीले पनि जाउँ भनेर आउँछ हुर्किँदैछ होइन पनि हो उसलाई घुम्न मनपर्छ कोही व्यक्तिलाई तपाईँले पहिलोपटक भेट्दै हुनुहुन्छ भने उहाँमा नोटिस गर्ने पहिलो कुरा चाहिँ के हो मैले मोबाइल मलाई कुरा गरिरहेको मोबाइल चलाउने मान्छे मन पर्दैन अनि म पनि आफू सकेसम्म नचलाउँ भन्ने हुन्छ अनि अर्को चाहिँ त्यो मान्छे त्यहीँ रेस्टुरेन्टमा कहीँ भेट भयो भने त्यो मान्छेले यसले सुरुमा वाइफाईको पासवर्ड माग्छ कि माग्दैन मलाई एकदमै त्यो चासो हुन्छ त्यो चाहिँ नोटिस गरिराख्नुहुन्छ मलाई नोटिस हुने चाहिँ सो यस एकदमै अनौठो कुराहरू थाहा पायो हामीले तपाईँसँग कुराकानीमा र कुराकानी एकदमै रमाइलो भयो आशा गर्छु कि तपाईँलाई पनि त्यतिकै रमाइलो भयो होला सो यसको साथसाथै हाम्रो प्रोग्रामको अन्त्यमा पनि आइपुगेका छौँ र हामीहरू जाँदा जाँदै तपाईँको त्यत्रो फ्यानहरू हुनुहुन्छ हाम्रो दर्शक हुनुहुन्छ उहाँलाई के मेसेज दिन चाहनुहुन्छ तपाईँलाई पनि धन्यवाद यो मेरो लागि चाहिँ यो एकदमै बेग्लै खाले कार्यक्रम भयो मैले पनि एकदम इन्जोय गरेँ कुराकानी गरेर अब पाठकहरूलाई यो हेर्नेहरूलाई चाहिँ अब सुझाव त्यही छ अब एउटा किताब चाहिँ अहिले तुरुन्तै आउने छैन उहाँहरूलाई प्रतीक्षा गर्नु होला भन्न चाहन्छु अरू त उहाँहरूले माया गरिराख्नु भएकै छ अब त्योभन्दा बढी पनि माग्नु मिल्दैन अहिले सो धेरै धेरै धन्यवाद हाम्रो शोमा आइदिनु तपाईँलाई पनि धेरै धेरै धन्यवाद सो यस द्याट वाज भेरी फेमस राइटर बुद्धि सागर उहाँको बारेमा हामीले धेरै नयाँ कुराहरू थाहा पायौँ आगामी दिनमा पनि हामी हाम्रो नयाँ गेस्टसँग उपस्थित हुने नै छौँ टिल देन किप वाचिङ AP1 HD It's an AP1 presentation.